मिरर हाउस पोखरा बाटीले चोर मिरर हाउस तारामंडल ओ सुरेन्द्र मोटू पातलू यहाँ रहे हाई मोटू पातलू तारामंडल देखा दी यही रहे तारामंडल देखाने राम राम जी बहनी स्माइल प्लीज स्माइल दिस इज अ तारामंडल यो तारामंडल अरे हाई सुन्द्र रकेट छ कि छैन रकेट छ भित्र रकेट यहाँ त यो गर्न पाइन्न गर्न पाइन्न यो मिरर हाउस मिरर हाउस कतार छिर्ने कतार निस्किने हो र खुट्टाले चाहिँ मिरर हाउस छिरेको मान्छेले आफ्नो अनुहार आफैले हेर ल हेर ओ कता के भो सक्छस् के ओ उता दाजु के गर्यो हजुर के भयो पौडेको हो क्या पौडेको स्विमिङ गरेको स्विमिङ खेल्न नदिने रे जानु न
स्विमिङ खेल्न नदिने रे के नजान नजान नजा रे नजाने रे यस्तो धन नआएको हो के कुल्ली कुल्ली गरेर आउँछ उतै फरल्नु न रुएन गइजाउ त्यही हुन्न ओ भाइ नजारे कि नजारे सातो गयो नि त्यो सातो त बोलायो भइहाल्छ नि बोलाउन नमिल्ने त होइन उता पारि जान नजारे के नजारे त उहाँ गर बस मजा त्यस्तो जानेको नरे नरे पर भनेको वहाँ बाउ नुहाउन गएको स्विमिङ खेल्न गएको छोरी डराएर नजा नजा जानु न ऊ त आइज आइज रे बाबा चोरीले त केको गर्न दिन्छ र दाइ होइन ए बा आज कति रमाइलो गरेर म खेल्दिनँ ल म भित्र नहुनु जान्छ है।